दिवेश अमेरिकन आइडलको टप टेनमा नेपालदेखि कसरी भोट गर्ने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। गायन प्रतियोगिता कार्यक्रम अमेरिकन आइडल संसारभर चर्चित छ। उत्कृष्ट स्वर र गायन शैली भएका व्यक्ति छानिने यस कार्यक्रममा विभिन्न देशबाट थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। अमेरिकन आइडलको 18 संस्करणमा सहभागी 21 वर्षीय नेपाली युवा दिवेश पोखरेल उत्कृष्ट 10 पुग्न सफल भएका छन्। उक्त सो दिवेशको सहभागितासँगै नेपालीहरूका लागि खास बनेको छ। कोरोना भाइरसको त्रासमाझ जारी कार्यक्रममा उत्कृष्ट 10 छनौट घरबाटै भिडियो अडिसन गरिएको थियो। भिडियो अडिसनमा दिवेश सुरुमा आफ्नो घरमा मोमो बनाउँदै गरेको देखिन्छन्। उनले मोमो नेपालमा खुबै चर्चित खानेकुरा भएको भन्दै यसले आफूलाई नोस्टाल्जिक अनुभव गराउने पनि बताउँछन्। उनले यही भावनासँग मिल्दो जुल्दो गीत छाने। सन् 1971 सार्वजनिक भएको जोन डेनबर्गको टेक मी होम कन्ट्री रोड्स बोलको गीत अडिसनका निम्ति प्रस्तुत गरेका थिए। यो गीत गाउँदा दिवेश मग्न देखिन्थे। उनले यो गीत आफ्ना लागि मात्र नभएर संसारका धेरै मान्छेका लागि यो समयमा उपयुक्त हुने बताए। दिवेश करिब 5 अघि अध्ययनको सिलसिलामा अमेरिकामा पुगेका हुन्, जो हाल कान्सस विचिटामा बस्ने गर्दछन्। अमेरिकन आइडलको आँगनमा पाएको स्वागत र प्रशंसाले आफू निकै उत्साही भएको पनि उनले बताएका छन्। अब आउनुहोस्, दिवेशलाई नेपालबाट भोट कसरी गर्ने, खास गरी अमेरिकन आइडलमा नेपालदेखि भोट गर्न मिल्दैन, तर दिवेशलाई भोट गर्नका लागि कि त हामीले नेपालभन्दा बाहिर हुनु पर्यो, कि त VPN प्रयोग गरी कन्ट्री चेन्ज गरेर भोट दिनु पर्यो। हामी यति बेला नेपालमै छौँ। यसपालि सबै नेपालीको चाहना अमेरिकन आइडल दिवेशले जितुन् भन्ने हो। त्यसका लागि अमेरिकन आइडलको वेबसाइटमा गएर नेपालदेखि भोट गर्ने तरिका बताउँदैछौँ, ध्यान दिनुहोला। सुरुमा हामी मोबाइलको प्ले स्टोर अथवा सफारीमा गएर VPN डाउनलोड गर्ने। VPN डाउनलोड गरेपछि त्यसलाई ओपन गरेर कन्ट्री चेन्ज गर्ने। त्यसपछि हामी गुगलमा गई www.idolvote.abc.com सर्च गर्ने। याद रहोस्, बिना VPN यो साइट नेपालदेखि खुल्दैन। अब अमेरिकन आइडलको यो वेबसाइट खुल्यो, जहाँ सुरुमै तपाईँले देख्न सक्नुहुन्छ भोट फर योर फेभरेट कन्टेस्टेन्ट। त्यसको तल भोट गर्ने नियम पनि लेखिएको छ, कहिलेसम्म गर्ने, एकजनाले कति भोट दिने भनेर। त्यसपछि स्क्रोल गर्दै जाँदा टप 10 प्रतिस्पर्धीको फोटोसहित नाम देखिन्छ। हामीले दिवेशको फोटो मुनि भोट लेखेको ठाउँमा क्लिक गरी 10 गर्न सक्छौँ। यो थियो दिवेश टप 10 पुगेको जानकारी र उनलाई नेपालदेखि कसरी भोट गर्ने भन्ने तरिका। दर्शकवृन्द, यहाँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया अधिकांश साथीहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनुहोला, ताकि भोट गर्न नजानिरहेका साथीहरूलाई यो भिडियो फाइदाजनक हुन सक्छ। हवस्त, धन्यवाद, नमस्कार। नमस्ते सबैलाई, म चाहिँ दिवेश पोखरेल अर्थरगन। अहिलेसम्म मेरो यो साङ्गीतिक यात्रामा साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आइतबार चाहिँ हाम्रो अमेरिकन आइडलको टप 20 पर्फर्मेन्स प्रिमियर हुन गइरहेको छ। यसमा अगाडि बढ्नको लागि चाहिँ मलाई हजुरहरूको भोटको आवश्यकता पर्नेछ। यसमा चाहिँ हजुरहरूले 3 माध्यमबाट भोट गर्न सक्नुहुन्छ। एउटा चाहिँ टेक्स्टबाट, एउटा चाहिँ वेबसाइटबाट, अनि अर्को चाहिँ अमेरिकन आइडल एपबाट। अनि यसमा चाहिँ एकजनाले 30 भोट गर्न मिल्छ, त्यही भएर नबिर्सिनु होला त्यो चाहिँ। अनि यसको लागि धेरै धेरै धन्यवाद।